नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर फेरि अर्को एउटा विषय चर्चामा आएको छ। सत्ता गठबन्धनभित्र कतै सकस देखिएको त छैन भन्ने राजनीतिक रूपमा चर्चा सुरु भएको छ। केही दिन अगाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसलाई सत्ता गठबन्धनभित्रकै नेपाली कांग्रेसलाई अहंकार नदेखाउन चेतावनीको भाषा प्रयोग गरिसके पछाडि त्यसपछि राजनीतिक रूपमा बहसको विषय यो रूपमा देखा परेको छ कि अब सत्ता गठबन्धन मङ्सिरमा हुने प्रदेश र केन्द्रको निर्वाचनसम्म टिक्छ कि टिक्दैन भन्ने अर्को टीका टिप्पणी र तर्क वितर्क सुरु भएको छ। के हो त प्रचण्डको पछिल्लो अभिव्यक्ति, आशय के हो? त्योसँगै बजेट आएको छ। आइतबार अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको बजेटप्रति विभिन्न किसिमका टीका टिप्पणी पनि भइरहेका छन्। बजेट प्रमुख प्रतिपक्ष नेकपा एमाले गन्तव्यहीन भनेर टिप्पणी गरेको छ भने सत्तापक्षका सांसदले बचाउ गरेका छन्। त्योसँगै अब गठबन्धन के हुन्छ र नेकपा माओवादी केन्द्रको राजनीतिक अवस्था कस्तो रहन्छ, आज हामी मुख्य गरी यिनी विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता, केन्द्रीय कार्यालय इन्चार्ज वर्षमान पुन। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। निकै लामो समयपछि तपाईँसँग फेरि संवाद गर्ने अवसर प्राप्त भयो, त्यसको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद छ। टेलिभिजनहरूमा हामी देखिरहेका हुन्छौँ। नेपालमा राम्रो पनि भएको छ, मिडियाको विकास हाम्रो दक्षिण एसियामै राम्रो मध्ये गनिन्छ। त्यसमा पनि टेलिभिजनहरूमा हामी टक सोहरू डेली जसो हुने सबैमा जान चाहिँ गाह्रो हुँदो रहेछ। त्यसो गर्दा चाहिँ अलिकति पालो पालो गर्दा जस्तो सगरमाथामा आउन अलिक ढिलो भयो। अब म विषय प्रसङ्ग ठ्याक्कै सुरु गर्छु। केही दिन अगाडि तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउबा अथवा नेपाली कांग्रेसप्रति लक्षित गरी एकाएक एउटा भाषा प्रयोग गर्नुभयो। नेपाली कांग्रेस अहंकार प्रस्तुत गर्छौ भने तिम्रो हालत प्रमुख प्रतिपक्ष बालकोटमा बसिरहेका केपी शर्मा ओली र स्थानीय तहको निर्वाचनमा एमालेको कस्तो परिणाम आयो त्यस्तै गरी देखाइदिन्छु भनेर अलिकति चुनौती, अलिकति चेतावनीको भाषा प्रयोग गरेर तपाईँहरूको पार्टी निकट अथवा तपाईँले जितेको पालिका प्रमुखहरूको प्रशिक्षण कार्यक्रममा यस्तो अभिव्यक्ति दिनुभयो जुन अभिव्यक्ति देशैभर पुगेको छ। प्रचण्डको यो पछिल्लो अभिव्यक्तिको खास आशय के हो, मलाई प्रश्न पारिदिनुहोस् त। आम दर्शकको यो चासोको विषय बन्यो। यसमा खासमा बाहिर मिडियामा आउँदा सनसनीपूर्ण ढङ्गले आयो। त्यस दिन मिडियाकर्मी साथीहरू विभिन्न माध्यमहरूमा लाइभ पनि गरिराख्नु भएको थियो। खासमा उहाँले जसरी बाहिर आयो त्यसरी बोल्नुभएको थिएन। कस्तो थियो भने देशभरिबाट आउनुभएका नगर प्रमुखहरू, उपप्रमुखहरू, गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्थ्यो। उद्घाटन सत्रमा हामी पनि थियौँ, सबै नै नेताहरू। त्यस क्रममा धेरै कुरा चर्चा गर्दै आरोप लगाउनेहरू, आलोचना गर्नेहरूले माओवादीलाई कहिले एमालेलाई ठुलो बनाउने, कहिले कांग्रेसलाई ठुलो बनाउने भूमिका भयो भनेर हाम्रो पनि आलोचना गरिन्छ। हामीले एमाले ठुलो बनायो, अहंकार दम्ब आयो त्यसको नेतालाई, कार्यकर्तालाई, र अहिलेको यो हालत भयो। कांग्रेसको पनि फेरि त्यस्तो दम्ब घमण्ड नआओस्। यो गठबन्धन आवश्यक छ, सङ्घीय र स्थानीय निर्वाचनसम्म प्रदेश निर्वाचनसम्म आवश्यक छ। तर त्यस्तो खालको जनताले एकथरी आलोचकहरूले भने जस्तै अवस्था नबनोस्, कांग्रेस सतर्क होस् यो स्थितिबाट भन्नुहोस्, सकारात्मक कोणबाट भन्नुभयो। तर त्यही मात्रै पिस तानेर बाहिर प्रचार गर्दा चाहिँ खबरदार कांग्रेसको हालत पनि चाहिँ एमालेको जस्तै हुन्छ। खड्ग प्रसाद ओलीलाई जस्तै ठेगान लगाइदिन्छु, त्यो हैसियत म राख्छु भन्ने किसिमले प्रचार भयो। त्यो रूपले आयो। त्यसैले त्यसको भावना त्यो थिएन। र म के स्पष्ट गर्न चाहन्छु भने कांग्रेसभित्र विभिन्न कांग्रेसहरू छन्, सबैलाई थाहा भएकै हो। गठबन्धन गर्ने कांग्रेस, गठबन्धन नगर्ने कांग्रेस, गठबन्धनलाई हराउने कांग्रेस, बागी उठ्ने कांग्रेस, र चाहिँ माओवादी नरुचाउने कांग्रेस, माओवादी रुचाउने, माधव नेपाल या चाहिँ उपेन्द्र यादवजीको पार्टी रुचाउने नरुचाउने,
यस्ता धेरै थरी कङ्ग्रेस देखा परे। तर हामीले हेर्ने कङ्ग्रेस त शेरबहादुर देउवा नेतृत्व कङ्ग्रेस हेर्ने हो। सभापति कङ्ग्रेसले मूल रूपमा के लाइन लिनुहुन्छ भन्ने हो। यसरी हेर्दा शेरबहादुर देउवा प्रधानमन्त्री पनि हुनुहुन्छ, कङ्ग्रेस सभापति हुनुहुन्छ। उहाँले लिएको लाइन भनेको अहिले गठबन्धनबाटै जाने, स्थानीय तहमा पनि त्यही गर्नुभयो, प्रदेश र सङ्घमा पनि गठबन्धनबाटै जाउँ। किनभने देशमा निरङ्कुशताको खतरा, प्रतिगमनको खतरा, संविधानमाथिको प्रहारको खतरा छँदैछ, राजनीतिक अस्थिरताको खतरा छँदैछ, मिलेर जानुपर्छ भन्ने नै मूल स्पिरिट देखिन्छ। यसमा हामी पनि यही स्पिरिटमा छौँ। अब त्यसभित्र आउने सानातिना प्रवृत्तिहरू, अवरोधहरूलाई सामना गर्दै अगाडि जानुपर्छ। भनेपछि 5 दलीय गठबन्धनभित्र कुनै किसिमको सकस, सङ्कट र समस्या छैन। तपाईँले भन्न खोजेको चाहिँ कङ्ग्रेसभित्रको अर्को पक्ष शेखर कोइराला, धनराज गुरुङ, चन्द्र भण्डारी, जो बेला बेलामा माओवादीलाई अलिकति पिन्च हुने गरी अभिव्यक्ति सार्वजनिक गर्छन्। प्रचण्डको लक्ष्य अथवा लक्षित भाषा चाहिँ त्यतातर्फ केन्द्रित हो। अब निश्चय पनि कङ्ग्रेस विभिन्न खालको कङ्ग्रेस छ, सबैले देखेको कुरो हो। गठबन्धन माओवादीसँग गर्ने अनि चाहिँ माओवादीको चाहिँ अध्यक्ष या उपाध्यक्ष छ भने आफ्नोलाई जिताउने अनि माओवादीलाई हराउने र अर्कोलाई भोट दिने चाहिँ धेरै जसोमा त्यस्तो पनि देखियो कति ठाउँहरूमा भनौँ। रोल्पा रुकुम जस्तो, सल्यान जस्तो ठाउँहरूमा कस्तो हो भने फ्रेन्डली कम्पिटिसन गरौँ जहाँ मिल्दैन भनेका थियौँ, गएर प्रमुख प्रतिपक्षीसँग एमालेसँग मिल्ने अरू पार्टीसँग मिलेर माओवादीलाई जसरी पनि साइज डाउन गर्ने खालले पनि उहाँहरूले गर्नुभयो। त्यस्ता कुराहरू मतभेद छन्, विवाद छन्, त्यो चाहिँ राजनैतिक अनैतिकता हो। एउटा निर्णय गरेपछि अर्को गर्ने यो कुराहरू छलफल हुन्छन्। तर अहिले मूल रूपमा गठबन्धन नै तोड्नुपर्ने, गठबन्धनकै औचित्य सिद्धिएको होइन। किनभने गठबन्धन चुनावको लागि मात्रै गरेको होइन, गठबन्धन एउटा निश्चित राजनीतिक मान्यतामा गरेको हो। 12 बुँदे समझदारी, शान्ति प्रक्रिया, संविधानका व्यवस्थाहरूलाई संरक्षण गर्ने, त्यो स्पिरिटमा हिँड्ने या त्यसभन्दा पछि फर्किने भन्ने दुईवटा राजनीतिक प्रवृत्ति छ। अहिले प्रमुख प्रतिपक्षी दल, त्यसको नेताले गरिराख्नु भएको कुरा के भने सङ्घीयता छ, गणतन्त्र छ, समावेशिता छ, धर्मनिरपेक्षता छ, सामाजिक न्यायका मुद्दाहरू स्थापित छन्। यो कुराहरूबाट पछि हट्ने, विभिन्न बहानामा पछि हट्ने प्रवृत्ति उहाँहरूमा देखिएको छ। त्यसका विरुद्धको सङ्घर्ष हो। कुन रूपमा देखा पर्यो भने दुई पटक संसद विघटनको रूपमा देखा पर्यो, अरू घटनाको रूपमा देखा पर्यो। अहिले पनि धार्मिक राज्यको कुरा गर्ने खालका, अहिलेको समृद्धिको कुरा गर्ने एकातिर, विकासको कुरा गर्ने कुरो अर्कोतिर चाहिँ फेरि चाहिँ देशलाई फेरि एक ढङ्गले चाहिँ ध्रुवीकृत गर्ने दक्षिणपन्थी प्रवृत्तिसँग निकट हुने र त्योसँग साथगाट गर्ने प्रवृत्तिहरू देखा परेको छ। यो खतरा हो अहिलेको लोकतन्त्रको लागि। किनभने त्यसदेखि हामी अगाडि आइसक्यौँ। समाजमा विभिन्न प्रवृत्ति हुन्छन्, तिनीहरूले चाहिँ प्रतिस्पर्धा गर्ने बाटो पनि दिएको संविधानले, राजनीतिक प्लेटफर्म पनि छ, जनताले त्यस्ता प्रवृत्तिलाई रिजेक्ट पनि गरिरहेको छ। तर जो संविधान निर्माणको सहयात्री दल या एउटा महत्त्वपूर्ण हिस्सेदार दल, 12 बुँदे सम्झौता गर्ने, शान्ति प्रक्रिया गर्ने, यो परिवर्तनमा चाहिँ सहभागी दलको मुख्य नेता नै, मुख्य पार्टी नै पछि हट्यो भने त्यो दक्षिणपन्थ हो, त्यो प्रतिगमन हो। त्यो प्रवृत्तिसँग सङ्घर्ष हुन्छ नै र त्यो प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्न मिल्ने ठ्याक्कै त के भनिराख्नु पऱ्यो, हामी भनिराखेकै छौँ। केपी ओलीजीले त्यसको मूल प्रतिनिधित्व गर्नुहुन्छ। त्यो प्रवृत्तिका विरुद्ध हामी सङ्घर्ष गर्दै आएका छौँ र त्यो प्रवृत्तिसँग सङ्घर्ष गर्दा मिल्ने प्रवृत्तिहरू हामी एक ठाउँमा बसेको। संसद बचाउनलाई पटक विघटन भएपछि यो त अति नै राजनीतिक अस्थिरतातिर गयो। 2048 को निर्वाचनपछि, 46 को परिवर्तनपछि नेपाली कङ्ग्रेसले 3.5 वर्षमै आफ्नो संसद विघटन गरे बहुमत सहितको। अनि त्यसपछि राजनीतिक यस्तो चाहिँ एउटा भुमरीमा फस्यो कि यस्तो दुष्चक्रमा गयो, पछि जनयुद्ध मार्फत प्रतिवाद गर्नुपर्ने, फेरि जनतामा गएर नयाँ ढङ्गले यसलाई पुनर्संरचना गर्नुपर्ने ठाउँसम्म पुग्यो। अहिले पनि संविधान बनाउँदा पनि बनाउन नदिने शक्तिहरू थिए, बनाइसकेपछि नरुचाउने शक्तिहरू थिए, राष्ट्रिय अन्तर्राष्ट्रिय सबैलाई थाहा छ। त्यसकै लागि हामी नाकाबन्दी भएका छौँ। अरू छ नेपालले आफ्नो निर्णय आफै पनि गर्न पाउँथ्यो। त्यो संविधानका कमी होलान्, तर राम्रा कुराहरूलाई बचाएर जाने, संरक्षण गरेर जानेमा चाहिँ मुख्य दलहरूमध्येबाट, मुख्य नेताहरूमध्येबाट पछि हट्ने भनेको त प्रतिगमन हो। त्यसैले यसलाई रोक्नुपर्छ। प्रतिगमनको हतियार चाहिँ तपाईँहरूको भाषामा केपी शर्मा ओली। निश्चय पनि यसलाई अझ कुरा गर्छु। त्यसरी हुँदा चाहिँ यो ओलीजीलाई व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा पनि राजनीतिक प्रवृत्तिको कुरा हो
र हिजो जसरी कङ्ग्रेसले 51 सालमा आफ्नो बहुमतलाई चाहिँ अन्तरिम के अरे अर्को चाहिँ मध्यावधि निर्वाचन मार्फत राजनीतिक अस्थिरतातिर लग्यो। ठ्याक्कै अहिले नेकपाको झन्डै 2/3 बहुमतलाई विघटन गर्ने, राजनीतिक अस्थिरतातिर लाने, पछि फर्किने प्रवृत्ति हो। त्यो बेठिक प्रवृत्ति हो। नेकपाको लागि मात्रै होइन, कम्युनिस्ट आन्दोलनलाई मात्रै होइन कि देशकै लागि। त्यसैले त्यसका विरुद्ध सङ्घर्ष गर्दै राजनीतिक स्थायित्वको लागि लडिरहेका छौँ। राजनीतिक स्थायित्वको लागि निश्चय पनि कांग्रेस सहितको 5 दलीय गठबन्धन हो। राजनीतिक स्थायित्व भएपछि बल्ल र परास्त गर्ने केपी शर्मा ओलीलाई सिधा भाषामा जनताले प्रष्ट बुझ्छन्। अब अर्को शब्दमा भन्नुपर्दाखेरि अर्को मसँग प्रश्न छ कि तपाईको पार्टी अध्यक्षले त्यो किसिमको प्रतिक्रिया दिइसकेपछि तत्कालै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सिधा त्यसको चाहिँ प्रतिजवाब दिनुभयो कि कांग्रेस जस्तो सुकै मूल्य मान्यता चुकाउन तयार छ तर लोकतन्त्रको लागि तलमाथि गर्दैन। प्रचण्ड के गर्छन् त्यो उनको विचार कुरा हो। त्यस्तो प्रतिक्रिया दिए। कयौं समयमा शीर्ष नेताहरूले हतपतमा नबुझेरै प्रतिक्रिया दिन राम्रो होइन। अहिलेको गठबन्धन बनाउनमा रामचन्द्र पौडेलजीको पनि महत्त्वपूर्ण भूमिका छ। प्रधानमन्त्रीका अतिरिक्त कांग्रेसमा उहाँको भूमिका महत्त्वपूर्ण छ, गठबन्धनमा पनि पक्षधारी एकदमै। तर अहिले चाहिँ अध्यक्ष कमरेड प्रचण्डले एउटा सन्दर्भमा बोलेको कुरो बाहिर मिडियामा सनसनीपूर्ण ढङ्गले आएको थियो। हामी पनि आश्चर्यमा पर्यौँ। त्यो रूपले बोलेकै होइन। पटक पटक उहाँले यो गठबन्धन आवश्यक छ। पटक पटक उहाँले के भन्नुहुन्छ, यो सङ्घ र प्रदेशको निर्वाचनसम्म जान्छ। तर चाहिँ मान्छेहरूले यसो भन्छन्। हिजो एमालेलाई तपाईँहरूले बोकेर ठुलो पार्टी बनाउनु, सहयोग गरेर ठुलो पार्टी बनाउनु, दम्भ घमण्ड अहङ्कारले गरेर देश नै दुर्गततातिर लाने भयो। पार्टीभित्रको विवादलाई लिएर संसद विघटन गर्ने, लोकतन्त्रमाथि प्रहार गर्ने, संविधानमाथि प्रहार गर्ने। किन त्यसो भयो भन्दा ओलीजी भित्र रहेको चाहिँ अहिलेका परिवर्तनलाई नस्वीकार्ने प्रवृत्तिको कारणले। कतै फेरि चाहिँ कांग्रेसलाई अहिले हामी गठबन्धन छौँ, ठुलो पार्टी भएको छ, गठबन्धनबाट फाइदा भएको छ, फेरि कांग्रेस पनि त्यसै हुन्छ कि आशंका छ त्यसो नहोस्। त्यसो भयो भने त फेरि त्यस्तै हुन्छ हालत। जनताले बनाउँछ, माओवादीले बनाउनु पर्दैन भन्ने सन्दर्भ कुरालाई आशय त्यस्तो थियो निश्चय पनि। तर रामचन्द्र पौडेलले प्रचण्डको अभिव्यक्ति भुइँमा खस नपाउँदै तत्काल ट्विट गर्नुभयो। त्यसपछि अनि राजनीति तरङ्गित भयो। खास कुरो यति नै हो। त्यसो हुँदा चाहिँ यसलाई चाहिँ शीर्ष नेताहरूले सहीसँग विषय प्रसङ्ग बुझेर, पृष्ठभूमि बुझेर, वास्तविकता के थियो, कुन ग्राउन्डमा कोसँग कुरो गर्दा सन्दर्भ के थियो, यस्तो बुझेर टिप्पणी गर्दा राम्रो हुन्छ। यो त नेपाली नेताहरूको स्वभाव, चरित्र, व्यवहार, प्रवृत्ति देखिएको छ। प्रत्येक दलका प्रत्येक नेताको यस्तो समस्या छ। अब तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर आयो। कसले गरे? यसमा त्यति सान्दर्भिक विषय होइन। नेकपा एमाले खास गरी स्थानीय निर्वाचनमा पराजित भइसकेपछि ओलीजीमाथि त्यहाँ प्रश्न उठेको छ विभिन्न कोणबाट, कार्यकर्ता तहबाट, नेताको तहबाट, आम सार्वजनिक सञ्चार माध्यममा पनि ओलीजीको जुन भिजन, दृष्टिकोण अडान थियो त्यो असफल भयो भने त आम मान्छेले भनिरहेको छ। हिजो 294 पालिका प्रमुख जितेको एमाले अहिले 205 तिर सीमित भएको छ भन्दा यो चाहिँ असफलतै हो। त्यसबारेमा टिप्पणीहरू उठेपछि उहाँहरूले विभिन्न मुभहरू गर्नुभएको छ। कहिले प्रचण्ड कमरेडलाई प्रधानमन्त्री हुनुहोस्, वाम गठबन्धन बनाऊ भन्ने खालका उहरू चाहिँ अध्यक्षका त्यस्ता प्रस्तावहरू आएका छन्। उहाँले चाहिँ यो अहिले सम्भव छैन, किनभने त्यो राजनीतिक गठबन्धन हो, अहिले कुनै पद प्रतिष्ठाको लागि होइन। र हामी अहिले पनि लोकतन्त्र सुरक्षित हुने, संविधान सुरक्षित हुने, राजनीतिक स्थायित्व हुने र अब एउटा कोर्स देशले नलिँदासम्म गठबन्धन आवश्यक ठानेका छौँ। यो चाहिँ गणितीय हिसाबले ओलीजीकै भाषामा दुध भातको राजनीति होइन। अब हिजो हामीले दुध भात माओवादीले धेरै दियौँ, यता आयो, आज कांग्रेस धेरै दियो, त्यता गयो, भोलि फेरि चुनावपछि हामीले दिन्छौँ, यतै आउँछ भन्नुभएको थियो। त्यस्तो राजनीति होइन भन्ने कुरो उहाँलाई म्यासेज दिइसकेपछि, एमालेका नेता साथीहरूलाई म्यासेज दिएपछि उहाँहरू फेरि अर्को लाइनमा लाग्नुभयो कि माधवजीलाई फकाउने, उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउने, बरु अरू चाहिँ जसपा लोसपाहरूलाई लिएर बहुमत पुर्याएर र एमालेलाई युनाइट गर्ने भन्ने खालको एक खालको फेरि त्यहाँ चाहिँ एक्सर्साइज पनि
आफ्नो राजनीतिक सङ्कट तार्नलाई त्यो एक्सर्साइज भएको सुन्नमा आएको छ र माधवजीले सार्वजनिक रूपले भनिसक्नु म त्यसको त्यो दौडमा पनि छैन त्यो लोभमा पनि छैन भनेर भनिसक्नु भएको छ। त्यसैले यो कुरो चाहिँ केपी शर्मा ओलीबाट पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाललाई प्रधानमन्त्रीको अफर आयो र अफरसँगै वाम गठबन्धनको पनि प्रस्ताव आयो होइन? निश्चय पनि उहाँबाट या संस्थागत रूपमा हो उहाँबाट उहाँका मान्छेहरूबाट नेताहरूलाई प्रस्ताव आएको कुरा उहाँहरूले बताउनु भएको छ नेताहरूले। त्यसो हुँदा चाहिँ अहिले चाहिँ यसरी व्यक्ति विशेषलाई कुनै पद दिने प्रतिष्ठा दिने फकाउने सन्दर्भमा पनि राजनीतिक इमान्दारता हुनुपर्छ। वाम गठबन्धन भएकै हो, सफल पनि भयो, जनताले रुचाउनु भयो, कार्यकर्ताले रुचाउनु भयो, 2/3 करिब आयो, 6वटा प्रदेशमा सरकार थियो, स्थानीय तह 2/3 भन्दा बढी 2टा दल मिल्दा हुन आएको थियो। यसलाई राम्रोसँग सञ्चालन गरेर राष्ट्र निर्माणमा देश निर्माणमा जनताको जीवनस्तर बदल्नेमा लगाउन पाएको भए असाध्यै राम्रो हुन्थ्यो। 3-3.5 वर्ष 4 वर्ष झन्डै खेर फाल्ने अवस्था जस्तो बन्यो। त्यो कुरोलाई कहाँ गल्ती भयो भनेर ओलीजीले आफूलाई करेक्सन नगर्दासम्म आफूलाई रियलाइज नगर्दासम्म फेरि पनि त्यही केही नेताहरूलाई मिलाएर बहुमत ल्याएर के अर्थ रहन्छ त? एउटा निश्चित भिजन हुनु पर्यो, निश्चित दृष्टिकोण हुनु पर्यो, अहिलेको उपलब्धिहरूलाई बचाउँदै देशलाई अगाडि लाने खालको कमिटमेन्ट हुनु पर्यो। त्यो अहिले पनि उहाँहरूमा देखिएको छैन। त्यसैले अहिले सम्भावना छैन त्यस्तो चाहिँ गठबन्धनको। वाम गठबन्धनको पनि सम्भावना छैन र प्रचण्ड माधव नेपाल पनि प्रधानमन्त्री हुने सम्भावना छैन। वाम गठबन्धन आवश्यक हो किनभने वैचारिक ध्रुवीकरण हुन्छ नै। यसमा चाहिँ अलिक प्रश्न पारिदिनुहोस् है। तपाईँका नेता कार्यकर्ताहरू कोही चाहिँ लोक वाम गठबन्धन भनिरहेका छन्, फेरि कोही वाम गठबन्धनको आवश्यकता छ भनेर पनि भनिरहेका छन्। वाम गठबन्धन आवश्यक हो। कुन चाहिँ बढी आवश्यकता हो? तपाईँले बोलेको आधिकारिक हो, तपाईँ एउटा संस्थागत नेता हो, स्पष्ट हुने गरी तपाईँले जवाफ दिनुपर्छ आज। होइन, यसमा चाहिँ कस्तो भनेपछि वाम गठबन्धन आवश्यक हो, राजनीतिक वैचारिक ध्रुवीकरण आवश्यक छ। अहिले नभए पनि बिस्तारै हामी अमेरिकामा जाँदा डेमोक्रेट रिपब्लिकन छ, एउटा अलिक प्रोग्रेसिभ एजेन्डा बोक्छ, एउटा अलिक यथास्थितिवादी। छिमेक भारतमै पनि 2टा, एउटा अलिक प्रोग्रेसिभ जस्तो, एउटा अलिकति यथास्थितिवादी जस्तो देखिरहेको छ। थुप्रै विकसित देशहरू त्यस्तो छ। हाम्रो पनि कुनै न कुनै रूपले आफूलाई वाम भन्नेहरू, हामी समाजवादमा अगाडि जान खोज्नेहरू एउटा धुरमा आउँछ नै ढिलो चाँडो। तर इमान्दारीपूर्वक त्यो गणित मिलाउन, सङ्ख्या मिलाउन, कोही प्रधानमन्त्री हुन, कोहीलाई ठुलो हुन, कोहीलाई साइजमा राख्नलाई होइन, इमान्दारीपूर्वक वैचारिक ध्रुवीकरणको बहस छलफल चल्यो भने ढिलो चाँडो त्यहाँ आउँछ नै। आवश्यक पनि छ, जनताले त्यो पनि माग गरेका छन्, कार्यकर्ताले त्यो रुचाएका पनि छ त्यो बहसलाई। अर्कोतिर डेमोक्रेटिक फोर्स भन्छ, अलि यथास्थितिवादी सोच भएको, त्यो वरिपरि पनि एउटा शक्ति केन्द्रित हुन्छ नै। त्यसो हुँदा चाहिँ हामी प्रगतिशील शक्तिहरू, वामपन्थी शक्तिहरू एक ठाउँ आउनुपर्छ भन्नु नराम्रो होइन। तर आज को त वामपन्थी भन्दा ओलीजी त वामपन्थी होइन, त दक्षिणपन्थी धारमा हुनुहुन्छ उहाँ। बुढो मध्यवर्ती शक्तिको रूपमा कङ्ग्रेस छ। आजको वाम र दक्षिण के हो भन्दा आजको राजनीतिमा अहिलेको संविधानका उपलब्धिहरूको रक्षा गर्ने, यसका लोकतान्त्रिक मूल्य मान्यतालाई, सामाजिक न्यायका मान्यतालाई स्थापित गर्ने, बलियो बनाउने र देशलाई समृद्ध बनाउने अथवा उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, देशमा रोजगारी सिर्जना गर्ने, गरिबी अन्त्य गर्ने र देशलाई एउटा विकसित देशतिर अथवा एउटा समृद्ध देशतिर लैजाने कुरो अहिलेको प्रगतिशील कुरो हो। आजको जिम्मेवारी हो। त्यसदेखि अगाडि जाने जो जसले चाहन्छ त्यो कुरो प्रगतिशील एजेन्डा हुनसक्छ। आज यो एजेन्डामा कङ्ग्रेस कहाँ छ भने 12 बुँदे समझदारीमा कङ्ग्रेस थियो, शान्ति प्रक्रियामा थियो, संविधान लेखनमा थियो र यो बचाउनुपर्छ भन्नेमा कङ्ग्रेस छ। त्यस अर्थमा मध्यवर्ती शक्ति जस्तो ओलीजी कहाँ जानु भने अहिले चाहिँ यो सङ्घीयता, गणतन्त्र, यो चाहिँ खास गरी यो समावेशता खासै रुचि छैन उहाँलाई। यो बचोस् नबचोस् खास रुचि छैन। राम सीता जानकी के अरे लक्ष्मणका मूर्ति बोकेर हिँड्नुहुन्छ, त्यो चाहिँ हामी आफ्ना विभिन्न पृष्ठभूमि छ, पारिवारिक पृष्ठभूमि छ, धार्मिक सांस्कृतिक हाम्रा पृष्ठभूमिहरू छन्। त्यसमा म सबै कसैको भावना छु पुगोस् म यो चाहँदैन, म सबैलाई सम्मान गर्न चाहन्छु। तर चाहिँ राजनीतिक नेतृत्वले गरेर हिँड्ने कुरो के? हाम्रो देश धर्मनिरपेक्ष छ, जनताको विभिन्न आस्था छन् भन्दा अहिले उहाँ जान खोजे नबुझेर हो भन्दा होइन, बहुसङ्ख्यक हिन्दू धर्मावलम्बीहरू छ, त्यस्तो आस्था राख्छ भन्दा यो कुनै प्रगतिशील एजेन्डा बोक्नुभन्दा बरु यही एजेन्डा बोकेर हिँड्यो भने छिमेकमा पनि सफल छ, यहाँ पनि सफल भइन्छ भने सजिलो राजनीति। त्यस कारण त उहाँले स्थानीय तहको निर्वाचनमा कमल थापा र
निश्चय पनि एकनाथ ढकालहरुसँग चाहिँ सहकार्य त्यो राजनीति प्रयास गर्नुभयो। दक्षिणपन्थी राजनीति हो अहिले। त्यो राजनीति कसले बोकेर हिँडेका छन्? हिजो पराजित भएका राजावादीहरू, निरङ्कुशतावादीहरू अझ 100औं वर्षमा जनतालाई शोषण गरे, उत्पीडन गरे, कुनै अधिकार दिएन, बोल्नसम्म सङ्गठन गर्नसम्म अधिकार नदिनेहरू आज संविधानले दिएको स्पेसलाई प्रयोग गरेर पछि फर्किन खोज्दैछन्। तिनीहरूसँग गठबन्धन गर्नुहुन्छ, तिनीहरूसँग मिलेर हिँड्नुहुन्छ भन्दा उहाँ आज वामपन्थी होइन। तर एमालेभित्र उहाँ नेतृत्व गरेको एमालेभित्र विशाल पङ्क्तिमा नेता कार्यकर्ताहरू वामपन्थी छ, प्रगतिशील छ। उहाँहरूसँग हाम्रो कुनै मतभेद छैन। वाम एकता हुनुपर्छ, ध्रुवीकरण हुन्छ, बिस्तारै एउटा बहस हुनुपर्छ भन्ने हामी स्पष्ट छौँ। आजको राजनीतिको असन्तुष्टि र केपीजी र केपीजीका प्रवृत्तिसँग आजको चाहिँ राजनीति गर्दा त संविधान बचाउने राजनीतिमा काङ्ग्रेससँग मिल्छ, अनि देशलाई अगाडि बढाउने राजनीतिमा काङ्ग्रेससँग मिल्छ। त्यस अर्थमा आजको राजनीतिको गठबन्धन भन्नुहोस्, तालमेल भन्नुहोस्, मिल्ने कुरो काङ्ग्रेस। तपाईँले यसो भन्दाखेरि फेरि केपी शर्मा ओलीको प्रतिक्रिया आउँछ कि अब पुष्पकमल दाहाल प्रचण्ड, वर्षमान पुनहरूको चाहिँ पार्टी सभापति, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भनेर उहाँले प्रतिक्रिया दिनुहुन्छ? दिन सक्नुहुन्छ, दिन सक्नु। उहाँले त भन्दै हुनुहुन्थ्यो नि, माओवादी अब वैशाख 30 पछि गुगलमा भेटिन्छ भन्नुहुन्थ्यो। हामी त भूगोलमै भेटिरहेका छौँ, भूगोलमा पनि सशक्त रूपले। वैशाखी टेकेर गुगलमा होइन कि भूगोलमा भेटियो रे, वैशाखी टेकेर, लौरो टेकेर। उहाँ पनि लौरो 9 दलको गठबन्धन बनाएको छ भन्नुहुन्थ्यो, फेरि त्यो लौरो त काम आएन। त्यसै गरी उहाँ भन्दै हुनुहुन्थ्यो, प्रचण्डजीको त भाँडो रित्तियो, हामीले बनाइदिएको भाँडो, ठुलै भाँडो उहाँले यसो चलाइराख्नु भएको छ, आवाज आइरहेको, तर भित्रको चिज त रित्तियो भन्दै हुन्थ्यो। रित्तिएको त उहाँको रहेछ, घटनाले जनताको अभिमतले त्यो व्यक्त भयो। फेरि उहाँ के भन्नुहुन्छ? 5 दलको गठबन्धन, मेरो पार्टी फुटेको, पार्टीभित्रको असन्तुष्टि मिलाउने समय नभएको, त्यसका बावजुद पनि म दोस्रो पार्टी भएँ र शानदार सिट सङ्ख्या घटे पनि मत सङ्ख्या घटेको छैन। उहाँहरूको नेताले प्रत्येक दिन अहिले सामाजिक सञ्जालमा त्यो सिट सङ्ख्या होइन, मत सङ्ख्या उहाँले स्टाटसको रूपमा राखिरहनु भएको छ। 54 को फुटपछि मालेको 6% भन्दा बढी भोट आयो, तर एउटा सिट पनि थिएन। त्यतिखेर उहाँले के तर्क गर्नुहुन्थ्यो त? माले त 0 भयो, वामदेवजीको माले भन्ने गर्नुहुन्थ्यो। 6% सिट आयो, 6.5% भोट ल्यायो भने कोही पनि भन्नुहुन्थेन। त्यसै आफूलाई सजिलो हुने तर्क गर्नु एउटा कुरो हो, गर्न मिल्छ, तर भोट पनि काफी घटेको छ, सिट पनि त्यत्तिकै मात्रामा घटेको छ। त्यो कुरो उहाँले रियलाइज गर्नुपर्छ। हिजो मेरो पार्टी फुटेको छ, 3.5 वर्ष नेकपाको सरकार सञ्चालन गरेको छ, त्यहाँ चाहिँ सफलता मिलेको छैन भन्ने कुरा आत्मसात गर्दै हिसाब गरेर बोलेको भए यस्तो अप्ठ्यारो पर्थेन। माओवादी एउटा शक्ति हो, उसको विचार छ, राजनीति छ, शक्ति छ, त्यसलाई मास्छु भनेर मासिने चिज होइन। किन एजेन्डा हुँदासँग त्यो जीवित रहन्छ। कहिले सानो होला, कहिले ठुलो होला, त्यो कुरो उहाँले बुझ्नु पर्थ्यो। रित्तियो भन्नु, गुगलमा भेटिन्छ भन्नु भन्दै आज के भन्ने त्यो नेताले? एउटा जिम्मेवार नेता हो भने त त्यस अर्थमा जति सक्यो मुख छाड्ने, मनपर्दी बोल्ने, गाली गलौज गर्ने, तत्कालको चाहिँ यसो सन्तुष्टि लिने, मान्छेलाई यसो ताली पिट्ने खालको एउटा चाहिँ समर्थकहरूको पछि लागेर भाषण गर्नु हो भने उहाँको अहिलेकै जस्तो अवस्था हुन्छ, झन्झन घट्दै जाने अवस्था हुन्छ। म सुन्दैछु फेरि माधव नेपालले नेतृत्व गरेको पार्टी फुट्दैछ, झलनाथ खनालहरू एमालेमा जाँदैछन्, वामदेवहरू जाँदैछन्। फेरि अर्को कुरा सुन्दैछु, तपाईँकै पार्टीका नेता नारायण काजी श्रेष्ठ, झलनाथ खनाल, वामदेवहरू जो एमसिसीका विरोधी थिए, उनीहरूको अर्को समूह बन्दैछ, पार्टी बन्दैछ। भित्रभित्र यस्तो सुनिन्छ हैन, राजनीतिमा वामपन्थीहरू बिचको यो के हो, कस्तो खालको राजनीतिमा सबै सम्भावनाहरू हुन्छ, सबै छलफल बहस पनि हुन्छ, तर मूल राजनीति के हो हामीले हेर्ने कुरो त्यो हो। त्यसो हुँदा अहिले 7 महिनामा नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी जुन हासिल गर्यो त्यो राम्रो हो। 20 सिट भन्दा बढी जो प्राप्त गरेको छ, त्यो यस्तो हतारमा पार्टी नै बनेको छैन, सङ्गठन बनेको छ, जनतामा त जान पाउनु भएको छैन। स्थापित पार्टीहरूको भन्दा ठुलो सिट ल्याउनु भएको छ। पोखरा महानगर जसो जित्नु भएको, त्यो आफैमा 50 सिट गन्दा हुन्छ गाउँपालिका जनसङ्ख्या हिसाबले। आर्थिक सिट सङ्ख्याको भार जोड्यो भने त 50 सिट पोखरा महानगरपालिका, 25 सिट चाहिँ उपमहानगरपालिका हेटौडालाई गर्नुहोस्। तर तपाईँले हेप्नु पर्यो माधव नेपाललाई पनि। हिजो मात्रै प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो, माओवादीले समेत मलाई हेपे,
होइन त्यसमा यसो हो उहाँहरूले पनि जस्तै धेरै अब अपेक्षा थियो होला किनभने स्वाभाविक पनि हो नेकपा एमाले बनाएको नेता ठुलो पार्टीमा बसेर राजनीति गरेको नेताले तर रातारातसँग त जनता सर्दैन पार्टीका नेता कार्यकर्ता हुन्छ विचार बुझ्दछ त त्यो बुझाउन समय पनि चाहिन्छ धैर्यतापूर्वक त्यो बुझाउनु पर्ने हुन्छ मेरो सुझाव त्यो छ किन हामी पनि 70मा टुटफुट भयौँ कांग्रेस र एमाले जोड्दा पनि हामी ठुलो पार्टी थियौँ तर एकैसाथ तेस्रोमा त्यो पनि एकदम कमजोर तेस्रोमा गयौँ फेरि बिस्तारै रिभाइभ गरिरहेका छौँ कांग्रेस 51मा फुटेर बल्ल बल्ल चाहिँ 56मा गएर रिभाइभ भयो एमाले 54मा फुटेर बल्ल बल्ल चाहिँ अस्ति चाहिँ 70 सालमा आएर बल्ल रिभाइभ भयो कति वर्ष 20औं वर्ष लाग्छ त्यो त हाम्रै इतिहास छ नि त पहिलो पार्टी दोस्रोमा गयो अनि तेस्रोमा गयो नि बल्ल 70मा आएर 54 पछि 70मा आएर चाहिँ बल्ल फेरि चाहिँ दोस्रो पार्टीतिर उक्लेको होइन र त्यसपछि पहिलो हुनलाई त 74 लाग्यो त्यो पनि गठबन्धन गर्नुपर्ने हो एक्लै पहिलो भएको होइन एकैसाथ 51मा पहिलो भएको दल गठबन्धन गरेर 74 भने कति वर्ष लाग्यो राजनीति नेताहरूले चाहेको जस्तो रूपमा त्यो हुँदैन त्यसैले माधव कमरेड उहाँसँग कमरेडलाई पनि मेरो सुझाव के भने हामीले त यो उहाँहरूले पनि भोग्नु भएको छ हामीले पनि आफ्नै एकदम ठुलो पार्टी पनि देख्यौँ एकदम सानो पनि भयौँ सबैले सिद्धि भनेर लखेटे पार्टीभित्रकाले लखेटे बत्ती बालेर खोज्नुपर्छ अब माओवादीलाई पनि भने पछिल्लो समय गुगलबाट खोज्नुपर्छ पनि भने तर हामी चाहिँ जनताको मन अहिले स्थानीय तहको निर्वाचन जितेपछि माओवादी अलिक बढी उत्साहित भएको बढी उत्साहित होइन हामी अलि फेरि 64 को जस्तै दम्म देखाउन खोजेको हो कि भनेर फेरि प्रतिप्रश्न गर्न थालेको छ मेरो अर्को एउटा जवाफ चाहिँ आएको छैन झलनाथ खनालहरू त्यसमा चाहिँ नारायण काजीहरू वामदेवहरूको छैन नारायण काजी कमरेड चाहिँ हाम्रो पार्टीको वरिष्ठ नेता हो सानातिना कुराहरू आयो भने पार्टीमै छलफल गर्छौँ बहस गर्छौँ पार्टी निर्माणमै हाम्रो बहस छ झलनाथ कमरेडको बारेमा मलाई थाहा छैन हल्ला बाहिर चाहिँ होइन अब ओलीजीका ग्रुपसँग पनि छलफल भयो अरे भन्ने हल्ला त बाहिर मिडियामा छ तर उहाँले चाहिँ कुनै हालतमा म मेरो आफ्नो विचार आस्था त यताउति गर्दैन भनेर बाहिर बोलिराख्नु भए पनि सुनिन्छ बेला बेलामा त्यसो गर्दा उहाँहरूबारे त्यति जानकारी छैन तर मूल चर्चा यतिसम्म भइसक्यो कि झलनाथ खनाल एमालेको सहअध्यक्ष भएर एमालेमा प्रवेश गर्दै हुनुहुन्छ त्यसमा माओवादीका नेताहरू पनि उहाँले चोरा लाँदै हुनुहुन्छ त्यसो सम्भव छैन हाम्रो सम्भव छैन उहाँ त्यहाँ जानुभयो भने पनि उहाँको राजनीतिक स्वतन्त्रता कुरो हो त्यसमा मलाई भन्नु केही छैन किन नेताहरूलाई हेर्ने कार्यकर्ताले जज गर्ने हो जनताले जजमेन्ट गर्ने कुरा हो त्यो त नेताहरूले त्यस्ता स्वतन्त्रता पाउँछ तर त्यसको निर्णय राम्रो या नराम्रो भन्ने कुरो कार्यकर्ताले भन्न पाउँछ जनताले भन्न पाउँछ त्यो अलग विषय हो र अब हिजो फेरि सबभन्दा धेरै ओलीजीका विरुद्ध ओली प्रवृत्तिका विरुद्ध लड्ने नेकपा छना त झलनाथजी नै हो फेरि अब उहाँको अहिले मिल्ने त म त देख्दैन किन भन्दा उहाँले अहिले चाहिँ विरोध र डिफर गरिरहेको माधवजीसँग प्रचण्ड कमरेडसँग पनि हामीसँग बेला बेला गर्ने एमसीसीको बारेमा हो एमसीसी टेबुल गर्ने चाहिँ पूरक सम्झौता गर्ने ओलीजी उहाँको सरकार पास गर्न टेबुल गर्ने उहाँ नै सभामुखले अगाडि बढाएन भनेर चाहिँ दुनियाँ विडङ्गो गर्ने दुनियाँ गर्ने पनि उहाँ नै भनेपछि अब ओलीजीसँग केमा मिल्छ किन राजनीति नमिलेर नेताहरू त मिल्दैन नि त राजनीति मिल्नु पर्यो आजको राजनीति त उहाँको एमसीसीको विरोध हो एउटा राजनीति त मिल्ला जस्तो लाग्दैन मलाई मान्छे मिल्ने कुरो मात्रै होइन किन विचार प्रवृत्ति मिल्नुपर्छ हिजो खास गरी ओलीजीसँग ओली प्रवृत्तिसँग त नेकपा अगाडि पनि नेकपामा पनि उहाँले निकै सङ्घर्ष गर्नुभयो त्यसो हेर्दा चाहिँ उहाँ जानुहुन्छ जस्तो लाग्दैन जानु हो भने त्यो राजनीतिक निर्णय हुँदैन त्यो राजनीतिक निर्णय हुन सक्दैन हुँदैन अरू कुनै एमसीसीको कुरा उठ्दाखेरि अस्ति भर्खर राष्ट्रिय सभामा तपाईँकै नेता नारायण काजी श्रेष्ठले बजेटमा प्रस्तुत गरेका केही विषयलाई एमसीसीसँग जोडेर उहाँले चिन्ता व्यक्त गरिरहनु भएको छ नारायण काजीको एमसीसी प्रतिको अहिलेसम्मको यो दुखेसो के हो अलिक प्रश्न पारिदिनुहोस् न अब हामी एमसीसीको बारेमा पार्टीमा मतभेद छ छलफल गर्ने अलग्गै केन्द्रीय समितिको बैठक पनि हामीले आह्वान गरेका छौँ त्यहाँ छलफल गर्छौँ नारायण काजी कमरेडको फरक मत छ पार्टीमा त्यसै गरी महाराजी देवगुरुङजी लगायतका साथीहरूको लीलामनजीहरूको अलग्गै फरक मत छ उहाँहरूको फरक मत चाहिँ पार्टीभित्र छलफल होस् हाम्रो चाहिँ फरक छ भन्ने छ नारायण काजी कमरेडको चाहिँ यो बहस होस् पार्टीव्यापी पनि होस् भन्ने खालको छ हामी त केन्द्रीय समितिमा छलफल गर्छौँ अब सरसर्ती हेर्दा जस्ताको तस्तै पास गर्नु हुँदैन भन्ने पार्टीकै धारणा हो
र पछि 12 बुँदे व्याख्यात्मक टिप्पणी पछि अलिकति करेक्सन देखिसकेपछि हामीले पास गरेकै हो। त्यो पास भइसक्यो, कार्यान्वयन पनि गइसक्यो। यसको मैले प्रश्न सोधाएको चाहिँ के कारणले भन्दाखेरि त्यस बेला पनि एमसीसीको विरोधी पक्षहरू नारायण काजी, झलनाथ, देव गुरुङ, लीलामणि पोखरेल लगायतको एउटा जो नेताहरू हुनुहुन्छ उहाँहरूको छुट्टै एउटा कम्युनिस्ट पार्टी बन्न सक्छ भनेर त्यस बेला पनि चर्चा भएको थियो। होइन, त्यो सम्भावना फेरि अहिले फेरि चर्चा सुरु भयो। होइन, तात्कालिक विषय मिल्यो, त्यसलाई चाहिँ अन्यथा मान्नु पनि हुँदैन। विभिन्न पार्टीमा हुँदा काङ्ग्रेसका नेताहरूसँग मिलिरहेको हुन्छ कैयौँ विषय, कैयौँ बाहिर रहेका बौद्धिक समुदायसँग मिलिरहेको छ विचारहरू, प्रवृत्ति भनेको तिनै हुन्। तर त्यत्तिकै आधारमा एउटै इस्युले चाहिँ फेरि पार्टी बन्दैन। पार्टी भनेको त मार्क्सवाद, लेनिनवाद, माओवाद या अरू विचार के अरू परसम्म जाने हुन्छ, त्यसका चाहिँ दर्शन हुन्छ, राजनीति हुन्छ, एउटा राजनीतिक कार्यक्रम हुन्छ, सङ्गठनात्मक सेटअप, सङ्गठन सिद्धान्त, विधि पद्धति हुन्छ, धेरै कुराले पार्टी बनिरहेको हुन्छ। एउटा एमसीसीमा मिल्यो अनि त्यसरी पार्टी, त्यही दर्शन, त्यही राजनीति, त्यही नै कार्यक्रम जस्तो त हुँदैन नि त। त्यस अर्थमा हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय स्वाधीनता कमजोर नहोस्, विकास आयोजना सहयोग लिनु एउटा कुरो हो, तर सबै कुरा डिक्टेसन हुने खालको नहोस्, यसमा हामी प्रष्ट छौँ। तर तपाईको पार्टी अध्यक्षले त्यसबेला नारायण काजी श्रेष्ठलाई जुन शब्द प्रयोग गर्नुभयो त्यसको पीडा चाहिँ उहाँले अझैसम्म भुलेको देखिँदैन। त्यो प्रतिशोध कहाँबाट पुगिन्छ भनेर मानिसहरूले भनिरहेका छन्। त्यसकारण यो अहिले मैले उल्लेख गरेका व्यक्तिहरूको पनि समूह पार्टीको रूपमा परिणत हुन्छ कि भनेर पछिल्लो समय निकै नै गहिरो तरिकाले छलफल भइरहेछ। मलाई लाग्दैन त्यस्तो सम्भव छैन। सम्भव छैन। एउटै इस्युमा पार्टी छोडिहाल्ने, पार्टी बनाइहाल्ने त्यस्तो हुँदैन राजनीतिमा। राजनीति भने अलि लामो यात्रा हो। त्यो चाहिँ नारायण काजी कमरेडले बुझ्नुभएको छ, अरू नेताहरूले बुझ्नुभएको छ। उहाँको सम्मान पार्टीभित्रै छ, बहस गरिराख्नु भएको छ, कैयौँ कुरो मतभेद हुन्छ, कैयौँ कुरो फेरि उहाँले राम्रो पछिल्लो समय अलिक बढी मौन हुनुहुन्छ। पार्टीमा छलफल चलिरहेको स्थानीय तहको निर्वाचनमा तपाईँहरूको सक्रियता निकै नै देखियो, तर उहाँको अलिकति कम देखियो, जनताले देखे। होइन, स्थानीय तहमा उहाँ लाग्नुभएकै थियो, गोर्खामा लाग्नुभएको थियो, अरू ठाउँमा लाग्नुभएको थियो। खासमा असाध्यै छोटो हप्ता 10 दिन त हो स्थानीय तह भनेको। त्यसमा खास खास ठाउँहरू नेताहरू जानुभयो, सक्रिय नै हुनुहुन्थ्यो। त्यसैले अन्यथा मान्नु हुँदैन। यसमा बहस छ, के मतभेद छ, सार्वजनिक रूपले भनेका छौँ, तर त्यसकै आधारमा पार्टी छोडिहाल्नुपर्ने, पार्टी अलग गर्नुपर्ने त्यस्तो अवस्था छैन पार्टीमा। स्थानीय तहको सिट सङ्ख्यामा तपाईँहरू अलिकता थपिनु भयो। हामीले बढायौँ, सिट सङ्ख्या बढायौँ, नयाँ ठाउँहरूमा बढायौँ एकातिर। अर्कोतिर हामीले अपेक्षा गरेको 150 भन्दा माथि पालिका प्रमुख हो। त्यो चाहिँ हामी खासमा मधेसमा, तराईका केही जिल्लामा, पहाडका केही जिल्लामा हाम्रो उम्मेदवारी मिलेन, केही ठाउँ आन्तरिक विवादहरू भए, त्यो कारणले हाम्रो लक्ष्य पुरा भएन। मत प्रतिशत घटेर चाहिँ 17बाट 13% झर्यो। मत प्रतिशत यसलाई एक्युरेसी अथवा एक्युरेट मान्नु हुँदैन, किनभने पालिकामा त 200 पालिकाभन्दा बढी त हामी 300 पालिका हाराहारी हामी छोडेका थियौँ, तालमेल अरू विभिन्न गर्दा। ओडामा हामी सबै उठाएका थिएनौँ। पहिले 6000 हाराहारी ओडा उठाएको, अहिले 4000 प्लस ओडाहरू मात्रै उठाएका छौँ। त्यसैले अब ओडा अध्यक्षहरूको अलि नजिक हुन सक्छ, तर हामी त 6743 ओडामै हाम्रो सङ्गठन छ। सबै ठाउँमा त हामी त उठाएनौँ तालमेल विभिन्न कारणहरूले। हामी सबै ठाउँमा उम्मेदवार उठाउन सक्छौँ, सबै ठाउँ हाम्रो सङ्गठन छ। 6743 ओडामै हामीले उम्मेदवार दिएको र मत हिसाब गरेको भए त्यो रियलिस्टिक हुन्थ्यो। तर अहिलेको अलि निकटता भनेको वडा अध्यक्षहरूकै हो। वडा अध्यक्षको मत नजिक जस्तो देखिन्छ। यो चाहिँ ठ्याक्कै माओवादीले वैशाख 30 को स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गरेको भए ठ्याक्कै माओवादीको सिट कति आउँथ्यो? एक्लै प्रतिस्पर्धा गरेको यसभन्दा धेरै हेरफेर हुन्थेन। किन भन्दा हामीले मैले मत यो निकालेको थिएँ, एक्लै प्रतिस्पर्धा गरेको ठाउँमा चाहिँ जम्मा 43 स्थान मात्रै जितेको छ। 43 स्थानमा त्यो पनि चाहिँ हाम्रो विरुद्ध काङ्ग्रेस मिलेको छ, काङ्ग्रेस र एमाले मिलेको छ, अरू विप्लवदेखि अरू पार्टीहरू पनि मिलेका पनि। रोल्पा, रुकुम, सल्यान, कालीकोट, पूर्वी रुकुममा, गोर्खामै भनौँ न, गोर्खा पनि हामी एक्लै नै लड्यौँ। धेरै ठाउँहरूमा सिन्धुली, सिन्धुपाल्चोक लगायतका कैयौँ जिल्लाहरूमा जहाँ बलियो छ माओवादी, त्यहाँ उसमै के अरे भोजपुरको आमचोक लगायतकोमा काङ्ग्रेस एमाले मिल्ने यस्तो खालको पनि भयो। त्यसो हुँदा हामी अहिलेको भन्दा कमजोर हुन्थेनौँ। गोर्खाले नै देखायो, जम्मा 2टा थियो पहिले। मिल्दा चाहिँ हामीले 11 पालिकामा 4 पालिकामा आएका थियौँ काङ्ग्रेससँग। उहाँहरूलाई तपाईँहरूले 7 पालिका लिनुहोस् भनेको थियो, उहाँहरूले मान्नु भएन। एक्लै लड्दा 9वटा पालिका जित्यौँ हामी। भन्दा त मिलेर मात्रै जित्ने होइन। यहीँ ललितपुरको चाहिँ कोन्जोसम्म हामी एक्लै जित्यौँ, बहुमत जित्यौँ।
अहिले मिलेको कङ्ग्रेसले आफ्नो चाहिँ उपाध्यक्ष धेरै मतले फरक गर्यो, एमालेलाई भोट दियो, एमालेको अध्यक्ष जित्यो, हाम्रो अध्यक्ष आएर एक्लै पनि। यसभन्दा अगाडि ललितपुरमा एउटा गाउँपालिकामा चाहिँ माओवादीले एक्लै जितेका थियौँ। अहिले काङ्ग्रेसमा मिल्दा कङ्ग्रेसको चाहिँ आफ्नो मतभरि हाल्यो, हाम्रो पनि लियो, मत क्रस भयो है धेरै। त्यसपछि उसले एमालेलाई अध्यक्ष दियो। अनि यस्तो यति धेरै ठाउँ देखेपछि त्यसैले मिल्यो, त्यसैले जितियो भन्ने छैन। मेजर महानगर र उपमहानगरमा सक्सेस देखिएको छ, तल त खासै भएन, तल नै आफै मिल्ने खालको भयो। त्यहाँ चाहिँ त्यति धेरै इमान्दारिता देखिएनन् कङ्ग्रेसको तर्फबाट पनि। त्यहाँ पनि फेरि फ्याक्सनहरू छ, कुन चाहिँ ग्रुप हो, कुन चाहिँलाई हराउने, त्यो आफै पनि हराउनेमा लाग्ने, आफै पनि बागी बन्ने, आफै पनि मत क्रस गर्ने कङ्ग्रेसको अलि आम प्रवृत्ति जस्तै रहेछ। त्यसो भएर हाम्रो धेरै परिवर्तन हुन्थेन, यही हाराहारी हुन्थ्यो। तर मानिसहरूले के भने भन्दाखेरि 2064को पहिलो पार्टी भएको जुन शक्ति थियो त्यो चाहिँ माओवादीले कल्पना समेत गर्न छोड्यो। होइन, कल्पना 64को जुन शक्ति थियो त्यो शक्तिको उसले सपना समेत देख्न छोड्यो भनेपछि माओवादी आन्तरिक शक्तिमा स्खलित भएको हो कि भनेर मान्छेहरूले, विज्ञले टिप्पणी गर्न थालेका छन्, गरिरहेका छन्। अब विचारले, राजनीतिले, एजेन्डाले हामीले नै नेतृत्व गरिरहेका छौँ, हाम्रै एजेन्डा वरिपरि छ। त्यसैले विचारले, राजनीतिले हामी 1 नम्बर पार्टी हौँ भन्दै आएका छौँ, हो पनि। त्यसपछि नेतृत्व हिसाबले कमरेड प्रचण्डले जतातिर कोल्टी फेर्नु, नेपालको राजनीति त्यतै कोल्टी फेर्ने भएको छ। उहाँले संसदमा च्यालेन्ज गर्नुभयो ओलीजीलाई, मेरो एमाले सरकार भन्दै हुन्थ्यो। अनि चाहिँ बैशाखी टेकेको सरकार भन्दै, त्यसै तपाईँ बिना बैशाखी तपाईँ सरकार बनाउनु नि त, एउटा च्यालेन्जै हो, बनाउनु नि त बिना बैशाखी अथवा बिना सहयोग। हिजो हाम्रो बैशाखी टेक्नुभयो तपाईँको भाषामा, दोस्रो पटक हाम्रै बैशाखीले जित्नुभयो, हाम्रै बैशाखीले प्रधानमन्त्री हुनु, एक्लै हुनुहोस् न त भन्नुभयो। फेरि उहाँले के प्रतिक्रिया दिनुभयो? मिश्रित निर्वाचन प्रणाली 51-52को सूर्यबहादुर थापाले नेतृत्व गरेको राप्रपा हो, पुष्पकमल दाहालले नेतृत्व गरेको माओवादी केन्द्र, त्यो त भनिराख्नुहुन्छ। त्यो त जहाँ शक्ति, जहाँ उहाँलाई फाइदा हुन्छ उहाँ त्यहीँ टेक्नुहुन्छ। 2065 सालतिर, 64-65 सालतिरको एमाले सम्झिनुहोस् न। त्यसो उहाँले त्यतिखेर तेस्रो थियो, एकदम कमजोर तेस्रो थियो एमाले, माओवादीसँग मिलेर बस्यो। फेरि पछि चाहिँ आफ्नै नेतृत्वमा कङ्ग्रेसको समर्थनमा दोस्रो पार्टीको समर्थन, तेस्रो पार्टी प्रधानमन्त्री भयो। फेरि पहिलो दलको समर्थनमा पहिलो दल चाहिँ के तेस्रो दल प्रधानमन्त्री भयो। यो त चलिरहेको होइन त्यतिखेरको एमाले कि सूर्यबहादुर र लोकेन्द्रबहादुर जस्तै पालै एकपल्ट कङ्ग्रेसको समर्थन, एकपल्ट माओवादीको समर्थन, प्रधानमन्त्री भइरहेको होइन। तर एमाले त फेरि अलिकति रिभाइभ भयो त, किन भन्दा माओवादीमा टुटफुट आयो, जनताले दिएको जनमतअनुसार संविधान लेख्न सकेनौँ। त्यसै राजनीति भनेको चाहिँ एक दिनको, एक हिउँदको, एक समयको मात्रै होइन। राजनीति विचारले गर्ने, प्रवृत्तिले गर्ने हो, जनताले समर्थन गर्नुपर्ने हुन्छ। त्यसो गर्दा अहिले माओवादी मेच्योर हुँदै गएको छ, माओवादीका एजेन्डाहरू मान्छेले बुझ्दै गएको छ। हिजो अलिक उग्र जस्तो लाग्थ्यो, के लिएर आयो भन्छ। आज 1 लाख केन्द्रीय ब्युरोक्रेसीमा जो 1 लाख केन्द्रीय प्रशासनमा छ, 26,000 झन्डै 28,000 जति महिला कसरी सम्भव भयो त? किन हिजो आएन त्यो महिला? आज चाहिँ जनजातिहरू, मधेसीहरू, दलितहरू त्यो ब्युरोक्रेसीमा छिरेको छ, कहाँबाट आएको त नि? भलै तिनले चाहिँ माओवादीको नीतिको कारणले 10,000को बलिदानबाट हामी यहाँ आयौँ भन्ने नठान्ला। संसदीय राजनीतिक प्रतिस्पर्धामा चाहिँ अब रूपान्तरण भएको होइन र? संसदीय राजनीतिक प्रतिस्पर्धामा चाहिँ अब माओवादी केन्द्र परिपक्व भयो। हामी परिपक्व, संसदीय होइन, यो संसदीय परम्परागत होइन, सबैले भनेको छ, सर्वोच्च अदालत फैसला छ, यो नयाँ व्यवस्था हो। कस्तो? संसदीयमा चाहिँ चाहेको बेला संसद विघटन गर्न पाउने, प्रधानमन्त्रीले सबै थोक गर्न पाउने, जित्नेले सबै लिन पाउने, यस्तो होइन कि यसमा चाहिँ केही न केही समाजको पछि परेकाहरूलाई राज्य सत्तामा समावेश बनाउने कुरा छन्। एउटाले चाहिँ सबै लिएर अरूलाई मिच्ने खालको, एकाधिकार गर्ने खालको नहोस् भनेर मिश्रित निर्वाचन प्रणाली छ। कहीँ न कहीँ हामी द्वन्द्वबाट, युद्धबाट अथवा जनयुद्धबाट आएका छौँ। यस्तो फेरि द्वन्द्वका घाउहरू नबल्झिउन्, केही दशकहरू मिलेर जाओस् र राजनीतिक स्थायित्व कायम होस्, देश निर्माणमा चाहिँ राजनीतिक कर्मीहरू लागुन् भनेर चाहिँ निर्वाचन प्रणालीको डिजाइन हामीले गरेको होइन। त्यसो गरेर एक्लै सबलाई सिद्ध्याउँछु भनेर हिँडेर त्यो ओलीजी या एमालेका साथीहरू सफल हुने कहीँ पनि ठाउँ छैन। हाम्रो देशको राजनीति, हाम्रो देशको राजनीतिको पृष्ठभूमि बुझेर अगाडितिर बढ्न सोच्नै पर्छ उहाँहरूले। त्यो उहाँहरूले अहङ्कार, दम्भ, एकाधिकारी सोच नत्याग्दासम्म न चाहिँ वाम एकता गठबन्धन हुन्छ, न चाहिँ उहाँहरू यो राजनीतिमा सफल बन्नुहुन्छ। 64को जितपछि
जस्तो माओवादीले एक किसिमलाई आफूलाई अब माओवादीकै सत्ता आइसकेको भानबाट माओवादी मुक्त भएको छ। अब चाहिँ संसदीय प्रतिस्पर्धामा माओवादी अब्बल रूपमा प्रस्तुत हुँदै गएको देखिन्छ। यो पछिल्ला घटना प्रतिस्पर्धात्मक राजनीतिमा हाम्रो आफ्नो विचार प्रस्तुत गर्न, जनतासँग काम गर्न, जनताको एजेन्डा बोक्न र हामी सर्भिस डेलिभरी गर्न, खास गरी कामहरू गर्न, सेवा प्रवाह गर्न हामी सक्षम छौँ। हामीले सङ्घीय, प्रदेश, स्थानीय तहका सरकारहरूमा सहभागी भएर राज्य प्रणाली बुझ्ने हाम्रो कार्यकर्ताहरू भए र जनताको चाहनाहरू, आकाङ्क्षाहरू बुझ्ने र सँगै काम गर्ने चाहिँ हाम्रो साथीले चाहिँ सिक्नुभएको छ। बारम्बार एउटा विषय एउटा कुरो म अझ पुरा गर्छु। यति कुरा भइसकेपछि हामीले अब फेरि हामी दोस्रो मात्रै होइन, पहिलो पार्टी हुन्छौँ, त्यो सबै पूर्वाधार छ। कुनै बेला भयो पहिलो, अहिले राजनीतिक रूपले हामी पहिलो नै छौँ भने हामी सङ्गठनात्मक रूपले पनि यो आफ्ना कमी कमजोरी अनुभवहरू सिक्दै गएर हामी पहिलो पार्टीकै हामी 64 को सपना चाहिँ माओवादीले देख्न छोडेको छैन। देख्न छोडेको छैन। छोड्यो भने मानिसहरूले अब हामी नै हौ, होइन अब हामी नै हौ अब आउने। हाम्रा कमजोरी छन्, हामी सच्याउँछौँ। अहिले कमरेड प्रचण्डले भन्नुभयो बालेन शाहदेखि चाहिँ हर्क साङपाङहरू आए, यो दुनियाँ अब चाहिँ स्वतन्त्रतिर पार्टीहरूको गयो जमाना भन्ने जस्तोको यो होइन। यो त गणतन्त्रको फुलबारीमा फुलेका फुलहरू हुन्। त्यसो भन्नुभयो। संसदमा फेरि यहाँ बालेन र हर्कहरूलाई चाहिँ प्रचण्डले जितेको देख्न चाहेनन् भनेर बोले भनेर फेरि आयो अर्को प्रतिक्रिया। फेरि हर्कले जवाफ दिए माओवादीहरू सत्ता कब्जा गर्न हिँडेका थिए, त्यो धङधङ्गे अझै पनि त्यो सोच अझै पनि बाहिरको रहेनछ भनेर फेरि हर्कले हिजो प्रतिक्रिया दिए। होइन, त्यसलाई दिनलाई हामी के अन्यथा मान्दैनौँ। किन यति छिटो हर्क र बालेन्द्रको विषयमा चाहिँ प्रचण्डलाई कहीँ फुल भन्ने, कहीँ हाम्रो एजेन्डा भन्ने, कहीँ हाम्रै पार्टीका मान्छे भन्ने? हो त, एजेन्डा त हाम्रै हो नि त। हामीले उठाएको एजेन्डा, हामीले हाम्रो एजेन्डा राम्रोसँग उठाउन नसकेपछि उहाँहरूले बोकेर हिँड्नु, फोहोर व्यवस्थापन गर्ने, तल्लो वर्गका जनता काम गर्ने, सर्भिस डेलिभरी गर्ने, एउटा राज्यलाई रूपान्तरण गर्ने राज्य शासक होइन, जनप्रतिनिधि शासक होइन, जनताका सेवक हुन् भन्ने कुरा हामीले उठायौँ। पुरा हामीले त्यो कुराहरू पुरा गर्न नसक्दा मान्छेहरूले चाहिँ यस्ता स्वतन्त्र व्यक्तिहरू खोजी गरे। यही त हो नि सही कुरो। त्यस अर्थमा ठ्याक्कै एउटा गीत बस्थ्यो बालेनको चुनाव प्रचार प्रसारमा चाहिँ, गाई त बाँध्यो ढुङ्ग्रामा मोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन। यही गीत नै यति लोकप्रिय भयो तपाईँले छोडेका गीतहरू हो। हिजो हामीले त्यही गरिबको कुरा बोल्थ्यौँ, असहायहरूको कुरा गर्थ्यौँ, आवाजविहीनहरूको आवाज दिन्थ्यौँ र हामी ठुलो पार्टी पनि भयौँ। आज हामी आफ्नै आन्तरिक सङ्घर्षले, तुरफुरहरूले हामी आफैलाई सम्हाल्नमा समय खर्च गऱ्यौँ र बालेनहरू आए, हर्कहरू आए, यही त हो हामी भन्दै आएको। तर माओवादी रिभाइभ हुन्छ, त्यो सुरु गरेको छ। हामी फेरि चाहिँ जनताको आवाज बोल्छौँ, जनताको काम गर्छौँ। साँच्चै हो, निश्चय पनि त्यो अवस्थामा हर्कहरू बालेनहरू स्वतन्त्र पार्टी खोज्दै हिँड्नु पर्ने, स्वतन्त्र रूपले लड्नुपर्ने अवस्था, जनताले त्यस्तालाई खोज्दै हिँड्नुपर्ने अवस्था आउँदैन। यो हाम्रो विश्वास हो। हेरौँ, फेरि मङ्सिरको निर्वाचन आउँदैछ। अब स्थानीय तहमा सिट सङ्ख्या बढेकै छ। तपाईँलाई चित्त बुझेको छ कि छैन बालेन र हर्कले जितेको? होइन, परम्परागत शक्तिहरूले चल्दैन भन्ने हो नि त त्यो त। हो, हामीले हिजो 64मा त्यो धरानमा हामीले विकल्प दिएका थियौँ। काठमाडौँमा हामी नै 15 मध्ये 7 जितेका थियौँ सिटहरू। जनताले आशा गरेका थियौँ। काठमाडौँको सडक हामी बढाएर हिँड्थ्यौँ। रत्नपार्क वरिपरिका रुखहरू हामीले रोप्थ्यौँ, अहिले पनि हुर्केका छन्। हामी चाहिँ यहाँ बागमती सफाइमा चाहिँ हाम्रा नेता कार्यकर्ता हामी हिँड्थ्यौँ। त्यतिखेर जनताले रुचाएको थियो। खानेपानी ट्याङ्करबाट पानी टोलमा पुर्याउँथ्यौँ। कुनै बेला हामी अन्तरिम सरकारमा छनाएपछि 65 पछिको सरकार चाहिँ पानी पुर्याउने काम गर्थ्यो। अनि उहाँ कलङ्कीको सडक चौडा गर्न चाहिँ कत्रो वर्ष रोकिरहेको चाहिँ हामी चाहिँ शान्तिपुरका आएपछि सरकारमै नजाने चौडा गरेका हुन्। काठमाडौँका सबै सडक हामीले चौडा गरेका, काठमाडौँ सडक चौडा हामीले गरेका हौँ। त्यतिखेरसम्म जनताले रुचाउनु। हामी टुटफुट भयो, कमजोर भयो, काठमाडौँ विकल्प दिन सकेनौँ। कङ्ग्रेस या एमाले विकल्प होइन भन्ने कुरो देखायो काठमाडौँको जनताले। कङ्ग्रेस र एमाले विकल्प होइन भनेर माओवादीको शक्ति नदेखेपछि बालेन्द्रलाई भोट दिएका हुन्। त्यो त अब ठ्याक्कै त्यसै नभने पनि हिजो हामी विकल्प हुन हामीलाई नै दिएको। तर बालेन्द्रलाई काम गर्न नदिने प्रयास भइरहेछ। त्यही धरानमा पनि हामी जित्यौँ। हो, हामी कमजोर भयौँ। अहिले हर्कराई साङपाङहरू आइरहेको। तर बालेन्द्र र हर्कलाई काम गर्न नदिने प्रयास चाहिँ फेरि भइरहेछ। उहाँले गुनासो गर्नु काम गर्न दिनुपर्छ।
यहाँ जनताको अभिमत आइसकेपछि त्यो अनुसार चाहिँ काम गर्न दिनुपर्छ। जसले काम गर्न दिँदैन त्यसले गल्ती गर्छ, जनताले फेरि दण्डित गर्छ। त्यसैले उहाँहरूलाई काम गर्न दिनुपर्छ। उहाँले काम कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, बेठिक गरी आलोचना गरेको, खण्डन गरेको, काम चाहिँ गर्न दिनुपर्छ। त्यो जनताको मत हो। त्यो जनताले चाहिँ काम गर्न दियो भनेर दिएको मत हो। अब बजेट, जनार्दन शर्माले बजेट प्रस्तुत गर्नुभयो। हुन त तपाईँ पनि बिचमा अर्थमन्त्री हुने चर्चा थियो, तपाईँले अस्वीकार गर्नुभयो। आइतबार जनार्दन शर्माले संसदमा प्रस्तुत गरेको बजेट तपाईँ ठिक लाग्यो? मूल रूपमा राम्रो छ। किन भन्दा संरचनागत समस्या हाम्रो के संरचना भन्दा कृषिमा आधारित हाम्रो अर्थतन्त्र छ। त्यसमा पनि त्यो निर्वाहमुखी कृषि छ एकातिर, अर्कोतिर हामी चाहिँ लाखौँ युवा युवती विदेश पठाएर आएको रेमिटेन्सबाट सामान खरिद गर्ने या सेवा खरिद गरेर उपभोग गर्ने संस्कृति अथवा त्यस्तो प्रवृत्ति छ। यो वर्षको अन्तिमसम्म अहिलेसम्म पनि 14 खर्बभन्दा बढीको व्यापार भइसकेको छ, आयात गरिसकेका छौँ। यसको अन्तिमसम्म झन्डै 18 खर्ब जतिको हामी आयात गर्छौँ र त्यसैमा चाहिँ हामी निर्भर छौँ, आफ्नो उत्पादन छैन भन्दा यो चाहिँ बेठिक छ, परनिर्भर खालको छ, निर्वाहमुखी खालको छ। यसलाई बदल्ने भनेको यहाँ उत्पादन वृद्धि गर्ने हो, आफ्नो उद्योग लगाउने, उत्पादन वृद्धि गर्ने, रोजगारी यहीँ सिर्जना गर्ने। त्यसै गरी कृषि क्षेत्रको आधुनिकीकरण गर्नु छ। अहिलेको जस्तो निर्वाहमुखी 61% जनता त्यहाँ छ, तर त्यसले चाहिँ 23-24% मात्रै राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्छ, कुल कृषि उत्पादनमा योगदान गर्छ। त्यो अवस्था अन्त्य गर्ने भनेको आधुनिकीकरण गर्नुपर्छ, यान्त्रिकीकरण गर्नुपर्छ, त्यसलाई व्यावसायिक बनाउनुपर्छ कृषि क्षेत्रलाई। त्यसो गरेर थोरै जनसङ्ख्याले कृषि पेसा चल्छ, उत्पादन वृद्धि हुन्छ र त्यहाँको ठुलो जनशक्तिलाई औद्योगिक जनशक्तिको रूपमा रूपान्तरण गर्ने, प्रोत्साहन गर्ने, उद्योग या सेवा क्षेत्रमा लिएर आउनुपर्छ। त्यसो गर्दा संरचना नै फेरिन्छ। त्यो एक खालको क्रान्ति हो, एक खालको रूपान्तरण हो। त्यसो गरिएन भने हामी चाहिँ धेरै अगाडि जान सक्दैन। अहिलेकै जस्तै बाहिर त सामान किन्नलाई डलर नहुने अवस्था हुने अथवा विदेशी मुद्रा, मुलुक आर्थिक सङ्कटमा फस्दै छ भनेर तपाईँले पनि चिन्ता व्यक्त गर्नुभयो। तपाईँले आफ्नै पार्टीको अर्थमन्त्री भए पनि तपाईँले आलोचना गर्नुभयो, यसरी अर्थतन्त्र चल्दैन भनेर। तपाईँले जस्तो किसिमको तपाईँको प्रतिक्रिया आयो मानिसहरूले त्यो किसिमले लिए, तर तपाईँले आफ्नै पार्टीको आफ्नै नेता अर्थमन्त्री हुँदाखेरि पनि यसरी अर्थतन्त्र चल्दैन भनेर तपाईँले भन्नुभयो। होइन, अहिलेको मैले भनेको सकारात्मक रूपमा तपाईँले भन्न खोजेको आशय त्यो थियो, तर मान्छेले विभिन्न तरिकाले यसलाई व्याख्या गरे। तर अहिलेको मुलुक यस्तो आर्थिक सङ्कटमा फस्दैछ। अब दृष्टान्त पेश गर्दाखेरि श्रीलङ्का बन्दैछ, यस्तो अवस्थामा यस्तो बजेट आयो, यो गन्तव्यहीन बजेट भयो, कृषिमा केही काम गर्यो होला, अरू केही गर्यो होला भन्ने धेरै कोणबाट यहाँ चर्चा भइरहेछ। मलाई क्लियर मैले यहीमा भनेको। त्यसैले कृषि क्षेत्रमा अहिले 32% बजेट वृद्धि गरिएको छ, त्यो राम्रो कुरा हो। औद्योगिक क्षेत्रमा निकासी गर्नेलाई नगद नै अनुदान दिनेदेखि लगाएर जग्गा चाहिँ लिजमा 50 वर्षसम्मलाई लिन पाउनेदेखि लगाएर अरू धेरै कानुनी र नीतिगत सहजताहरू जो गरिएको छ त्यो चाहिँ औद्योगिक क्षेत्रको प्रवर्धनको लागि ठिक छ। त्यस अर्थमा मूल रूपमा संरचना परिवर्तन गर्ने जो कोसिस भइरहेछ यो बजेटको राम्रो पक्ष हो। कृषिमा चाहिँ राम्रो पक्ष छ। योभन्दा बाहेक होइन उद्योगमा पनि यो चाहिँ थुप्रै नीतिहरू आएका छन्, कार्यक्रम आएका छन्, राम्रो छ। अनि सामाजिक सुरक्षातिर पनि 68 वर्षको ज्येष्ठ नागरिकलाई नै ज्येष्ठ नागरिक भत्ता दिने सम्मका कुराहरू राम्रो नै हो। यसलाई बरु कहाँ फोकस गर्नुपर्छ भने सक्ने मान्छेले नलिनेतिर, जो एकदम गरिब छ, विपन्न छ त्यसलाई हेर्ने, जो सक्षम छ त्यसलाई चाहिँ मासिक 4000 त खासै अर्थ राख्दैन, त्यस्तोलाई चाहिँ नलिनेतिर प्रेरित गर्ने नै उपयुक्त हो। त्यसो गर्दा एकदम जो आवश्यक हो, जसलाई आवश्यक हो त्यसले चाहिँ सामाजिक सुरक्षा पाउने अहिले चर्चा त्यही छ हुनुपर्छ। काठमाडौँको विनोद चौधरी अरबपतिले पनि लिइदिने, बर्दियाको अर्को विनोद चौधरीले पनि लिनुपर्ने, त्यस्तो खालकोलाई यसलाई चाहिँ अलिक व्यवस्थित भएन भनेर प्रश्न गरिरहेका छन्। निश्चय सामाजिक सुरक्षा भनेको जो चाहिँ आवश्यक हो, जरुरी मान्छे हो, त्यसले पाउनुपर्छ भन्ने नै हो। अब जहाँसम्म यसको कमी पक्षहरू पनि चर्चा भइरहेछ, गन्तव्यविहीन भन्ने कुरो प्रतिपक्षको यो पूर्वाग्रह मात्रै हो। त्यसै जसले त्यसरी तपाईँ एउटा पूर्व अर्थमन्त्री, अलिक स्पष्ट बोल्ने वक्ता, तपाईँ परिआए पनि आफ्नै पार्टीको पनि आलोचना गर्न पछि नपर्ने मान्छे, व्यक्ति नेतृत्व हुनुहुन्छ है। मलाई
आलोचनाको पक्ष पनि स्पष्ट हुने गरी भनिदिनु होइन, सबैलाई राम्रो भनेर मैले थप्न पनि हाउसमा पनि बोलेकै हो। एउटा जस्तै बिमा सम्बन्धी कुरो ल्याएको छ, बिमा नीति राम्रो हो, तर यो चाहिँ निजी क्षेत्रलाई दिने भन्दा त्यो सम्भव छैन, त्यो राम्रो कुरो होइन। यो चाहिँ सरकारले आफैले जिम्मा लिनुपर्छ। एक विद्युतीय गाडीमा चाहिँ 100 किलोवाटसम्मको पिकिङ आवर के भन्छ, 100 किलोवाटसम्मको त्यो चाहिँ राम्रो पोलिसी छ। त्यसभन्दा माथिकोलाई यति धेरै चाहिँ अन्तशुल्क लगायतका करहरू लगाएको छ, जसले फेरि पनि डिजेल गाडी या पेट्रोल गाडी किन्नुपर्ने बाध्यता जस्तो बनाएको छ। हिजो डाक्टर युवराज खतिवडाको आलोचना तपाईँले नै गरेको है फेरि हो, त्यो बेठिक भएको छ। त्यतिखेर उहाँको आलोचना गरेर पछि पनि हट्नुभयो, फेरि करेक्सन पनि गरिएको थियो। हामीले पर्यावरणका कोणबाट हेर्दा हाम्रो आफ्नो उत्पादन प्रयोग गर्ने, खास गरी चाहिँ विद्युत हाम्रो आफ्नै उत्पादन छ, त्यो प्रयोग गर्ने कोणबाट हेर्दा, विदेशी मुद्राको सञ्चिति बढाउने कोणबाट हेर्दा सबै हिसाबले विद्युतीय गाडीलाई प्रमोसन गर्नै पर्छ। त्यहाँनिर कमी भएको छ, सरकारले त्यो करेक्सन गर्नै पर्छ। त्यसै गरी चाहिँ कति चाहिँ जस्तै आयोजनाहरू नेता केन्द्रित जस्तै ददेलधुरामै मेडिकल कलेज, प्रधानमन्त्रीको अर्थमन्त्रीको चौरधारीमै मेडिकल कलेज, अध्ययन छलफलतिरबाट पनि कहाँ होला, चौरधारीमा आवश्यक होला। तर चाहिँ कस्तो भनेपछि जस्तै बुटवलमा अलरेडी चाहिँ एउटा मेडिकल कलेज, फेरि प्रादेशिक हस्पिटलमा मेडिकल कलेज भन्दा यस्तो खालको जहाँ विकास भएको छ फेरि विकास थपिदिने, या जहाँ नेता छ त्यही नै लिएर जाने। अर्थमन्त्री आफू नहुँदा मेडिकल कलेज लिएर जाने, प्रधानमन्त्री आफू पावर नहुँदा मेडिकल कलेज लिएर जानुहोस्, केही छैन। फेरि चाहिँ घुमाइ फिराइ जो पावरमा छ उसले गर्ने जस्तो भएको छ। मैले हाउसमा पनि बोलेँ, राम्रो छैन। यसलाई चाहिँ तार्किक रूपले क्षेत्रीय अथवा प्रादेशिक सन्तुलन पनि मिलोस्, तर्क पनि होस्, त्यसका अध्ययन पनि होस्। अब चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, के अरे उपेन्द्र यादवजी लिएर राजविराज लिएर जानुभयो। गिरिराज मणिजी हुनुहुन्थ्यो, उहाँले चाहिँ बर्दिवास लिएर जानुभयो। जनकपुर छ फेरि त्यहीँनिर बर्दिवास भन्दा यस्तो खालको विगतमा पनि हो। ओलीजी हुनुहुन्थ्यो, अब चाहिँ औद्योगिक पार्क के चाहिँ टावर सबै चाहिँ दमकमा लिएर जानुभयो। यो खालको बेठिक हुन्छ। प्रचण्डको चल्यो भने प्रचण्डले फेरि जसले चलाए पनि त्यो राम्रो होइन। प्रवृत्तिको कुरा हो। विष्णु पौडेलले चाहिँ अरबौँ अरब खरबौँ त्यो चाहिँ बुटवलतिरै रूपन्देहीतिरै लिएर जानु भन्दा यस्तो राम्रो हुँदैन। हामीले त चाहिँ क्षेत्रीय अथवा प्रादेशिक सन्तुलन पनि मिलाउनु पर्यो। जहाँ नेता छैन, पहुँच छैन, त्यहाँको लागि जानु, त्यसको लागि लडेको हो नि त जनयुद्ध, त्यसको लागि लडेको हो नि त यो सबै सङ्घर्षहरू गरेको, यत्रो परिवर्तन भन्दा त्यो कुरो पनि मैले हाउसमा राखेको छु कि यो अलिकति रिजनल ब्यालेन्सहरू हुनु पर्यो, एकै ठाउँ केन्द्रित हुनु भएन भन्ने। यस्ता केही यसका कमी पक्षहरू छन्, त्यो कुरो अरू नेताहरू अरू मान्यहरूले पनि राखिराख्नु भएको छ। किनभने अहिले चाहिँ शिक्षा र स्वास्थ्यमा बजेट कम भयो, कमिसन पाइँदैन, त्यसकारण बजेट आएन भनेर प्रतिक्रिया आयो। अनि हिजो एमालेको पालामा ल्याएका रेल, मेट्रो रेल, यो फ्लाइओभर अथवा ती थुप्रै पानी जहाजका विषयहरू पनि आयो। यो जुन रणनीतिक सडकहरू तपाईँले विरोध गर्नुभएको थियो त्यो पनि आयो। अब यो हस्पिटल ओली केपी शर्मा ओलीले बालुवाटारबाट उद्घाटन गरेका हस्पिटलका सबै विषय आयो भनेपछि हिजो आवश्यकता थियो, अहिले किन विरोध गरियो? त्यसबेला आवश्यकता रहेछ, त्यसबेला किन विरोध गरियो भन्ने प्रश्न पनि उठ्यो। होइन, यस्तो हो, एक गाउँपालिका 1-15 बेडसम्मको हस्पिटल भनेर हाम्रो घोषणापत्रमै थियो, त्यो आउनै पर्थ्यो। त्यतिखेरको विरोध कस्तो थियो भने एकैसाथ उद्घाटन गर्ने नाममा कुनै स्रोत पनि थिएन। रोल्पामा मैले 4 त एकैसाथ शिलान्यास गरेँ, बजेट त रहेनछ, पछि बल्ल बल्ल अहिले बजेट भएर बल्ल सुरु हुँदैछ। यस्तै कस्तो भने त्यहाँ गयो खाल्डो खन्यो, अहिले बजेट छैन, त्यही खाल्डो मात्रै छ। यस्ता कुराहरू सस्तो लोकप्रियताको लागि नगरियोस्। 165 निर्वाचन क्षेत्रमा यहीँदेखि चाहिँ एक निर्वाचन क्षेत्र एक बाटो भनेर उद्घाटन शिलान्यास गर्यो, उहाँ त बाटो त छैन, अहिले मेरै क्षेत्रमा छैन, अर्को क्षेत्रमा छैन। यस्तो चाहिँ सस्तो लोकप्रियताको लागि काम राज्यले गर्नु हुँदैन भन्ने हो। तर एक स्थानीय तहमा 1500 हस्पिटल हुनुपर्छ भने त्यतिखेर घोषणापत्र लेखेर जनतासँग मत मागेर आएको, त्यो हुनैपर्छ। अहिले बल्ल हुँदैछ, बजेट सहितको होस्, कार्यक्रम सहितको होस् भन्ने हो। निर्वाचन क्षेत्र कार्यक्रम पनि त्यही रूपले होस् भन्ने हो एकातिर। त्यसो हुँदा त फेरि एमालेका साथीहरू, प्रतिपक्षका साथीहरूले किन विरोध गर्ने त? त्यही कार्यक्रम बोकेर हिँडेको छ भने खुसी पो हुनुपर्ने हो एकातिर। अर्कोतिर पनि छ त्यहाँ चाहिँ फेरि कस्तो भनेपछि यो कार्यक्रमको चाहिँ हेर्दा शिक्षा र स्वास्थ्यमा केही जिम्मेवार साथीले बोल्नु, कमिसन नआएको हुनाले भने एकदम रफ तरिकाले पनि बोल्नु, त्यो राम्रो होइन, आफ्नो मर्यादामा बस्नुपर्छ र त्यो चाहिँ राम्रो बोलाइ होइन। तर के हो भने हिजो भूकम्प बेला पुनर्निर्माण थियो,
स्कुलहरूलाई बजेट पर्याप्त थियो, अहिले स्कुल बनिसक्यो अनि बजेट अलिकति घटेको जस्तो देखिएको छ। स्वास्थ्यको बेला पनि कोभिडको बेला चाहिँ अरबौँ अरब त्यसको लागि चाहिँ बजेट छुट्याएको थियो, त्यसले अलिकति बढेको थियो, त्यसलाई आधार बनाएर घटेको जस्तो देखिएको। त्यो चाहिँ विगतदेखिकोमा नियमितमा बढेकै छ। त्यसमा खास विशिष्ट अवस्था, भूकम्पपछिको पुनर्निर्माण विद्यालय, कोभिड बेलाको चाहिँ स्वास्थ्यमा बजेट, यो कुराहरू त अहिले त अन्तिममा छु। मैले यो विषयलाई बजेटलाई जोड्दाखेरि चाहिँ अहिलेको आर्थिक सङ्कटलाई यसले सम्बोधन गर्न सक्छ र मूल्य वृद्धि जुन किसिमले चर्किएको छ यसलाई सम्बोधन गर्न सक्छ बजेटले एक लाइनमा? अब अहिलेको सङ्कटलाई अब सम्बोधन गर्ने कोसिस गरेको छ कि कृषि र उद्योगमा जोड गरेर, किन हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चिति मुख्य समस्या रहेको छ, त्यसरी व्यापार घाटा मुख्य समस्या रहेको छ। यही कुराहरूलाई अलिकति सम्बोधन गर्न कोसिस गरेको छ। यो पर्याप्त त नहोला अहिले 21 पटक, तर चाहिँ कोसिस गरेको छ। जहाँसम्म यो अन्य कुराहरू छन् त्यसमा चाहिँ समग्रमा भन्दा यसले सम्बोधन गर्छ। देश आर्थिक सङ्कटतिर जाँदैन, बिस्तारै कोरोना पनि सिद्धिँदै गएको छ र अर्थतन्त्र पनि चलायमान हुँदै गएको छ र आशा लाग्ने ठाउँ बजेटले दिएको छ। अब अलिक छोटो जवाफ चाहन्छु म। सिट सङ्ख्या कम छ, प्रदेश र केन्द्रमा कसरी मिल्छ गठबन्धन? अब हामी अहिले त आफ्नै तयारी गरिरहेका छौँ। हामी गठबन्धनको भर भन्दा पनि हामी स्थानीय तहलाई पनि लिएर प्रशिक्षण ओरिएन्टेसन दिइसकेका छौँ। हामी काम अरूभन्दा फरक ढङ्गले काम सुरु हुन्छ। यो विषयमा छलफल भएको छैन। त्यसपछि हामी यता चाहिँ सङ्घ र प्रदेशको निर्वाचनमा पनि हामी आफ्नो सङ्गठनहरू गठन पुनर्गठन ताजगी गर्ने कामहरू हामी आन्तरिक रूपले सुरु गरिसकेका छौँ। त्यसो गर्दा हामी आफ्नै तयारी गर्छौँ, किन अरूको भर परेर मात्रै हुँदैन। गठबन्धनको आशा चाहिँ अलिक कम राखेर गठबन्धन हुन्छ परिआयो भने एक्लै प्रतिस्पर्धा गर्ने अवस्थामा हामी आफूलाई तयारी गर्छौँ, आफूलाई सशक्त बनाउँछौँ अनि आवश्यकता अनुसार हामी गठबन्धन पनि गर्छौँ। सम्भावना छ गठबन्धनको? गठबन्धन समाज किनभने प्री पोल चाहिँ कोलिसनको कल्चर सुरु भइसकेको छ। हिजो एमालेसँग हामीले गऱ्यौँ कि जस्तै निर्वाचन अगाडिको गठबन्धनको एउटा परम्परै बसिसकेको छ। एक्लै कसैको बहुमत आउँदैन अहिलेको मिश्रित निर्वाचन प्रणालीबाट। त्यसो हुँदा चाहिँ निर्वाचन अगाडि नै गठबन्धन कोही न कोहीसँग कसै न कसै दलको हुन्छ नै। तपाईँ महासचिव कहिले? अब त वैशाख 30 को यो निर्वाचन सकियो। अब अहिले सान्दर्भिक छैन। अहिले हामी असार 15 बैठक सारेका छौँ। आजै नै हाम्रो वेब मिटिङ छ, जुम मिटिङ छ। आज हामी अहिलेका समसामयिक समीक्षाहरू र अहिले निर्देशनहरू हुन्छ, तर फिजिकल मिटिङ हामी असार 15 हुन्छ। त्यसपछि नै हामी जिम्मेवारी आदि सबै बारेमा छलफल गर्छौँ। वैशाख पछाडि टुङ्ग्याउँदै जाने भनिएको थियो, त्यसकारण हामी जेठ 20 गते बैठक कल गरेका थियौँ। आज बस्छौँ पनि। तर चाहिँ अहिले प्रदेशको चाहिँ बजेटको तयारी, नीति कार्यक्रम बजेटको त्यस लगत्तै फेरि असार 10 सम्म पालिकाहरूको बजेट ल्याउनु पर्ने यो बाध्यताले गर्दा हाम्रो केन्द्रीय समिति बैठक अलिक पछि सारेको छ। किन त्यही केन्द्रीय सदस्य त्यो विभिन्न ठाउँमा हुनुहुन्छ। त्यस कारणले हामी जतिखेर फिजिकल बैठक बस्छौँ त्यतिखेर सबै कुराहरू पनि टुङ्गो गर्छौँ। तपाईँ महासचिव कि उपाध्यक्ष? होइन, यसमा चाहिँ हामी अहिले छलफलमा गएकै छैन, छलफलै सुरु भएको छैन। अहिले भन्न सम्भावना के छ? होइन, चाहिँ अब अहिले चाहिँ सम्भावनाको त किन चर्चा गर्नु पर्दैन। हामी मिटिङ बस्छौँ, मिटिङको क्रममा हामी छलफल हुन्छ। 4-5 जना साथीहरू हामी महासचिवको आकाङ्क्षी थियौँ, त्यसैले रोकिरहेका थियौँ। अब अहिले भयङ्कर आकाङ्क्षा फेरि जसरी पनि भनेर कोही नेताको पनि छैन। फेरि समझदारीले जाउँ, पार्टीलाई ठुलो पार्टी बनाऊ, जनताको सेवा गर्ने पार्टी बनाऊ। जनता भावना अनुसार फेरि 64 सालतिर पार्टी जस्तो देख्न चाहेको थियो नेपाली जनताले त्यस्तै खालको आफूलाई तयार गरौँ, त्यसको लागि कोही साथीले नेतृत्व गरौँ भन्नेमै छौँ। हस् त, यो व्यस्त समयमा आफ्नो समय निकालेर यो अहिले समसामयिक निकै चर्चित विषय प्रसङ्गमा आज हामीले छलफल गर्ने अवसर प्राप्त गऱ्यौँ। यो समय र समाजको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले बजेटभन्दा अगाडि स्थानीय तहको निर्वाचन, सत्तामा देखिएको भनेको यो सङ्कट के हो वास्तविकता, स्थानीय तहको निर्वाचनमा देखिएको माओवादीको मत सङ्ख्या, बजेट माओवादीकै नेताले प्रस्तुत गरेको बजेटले अहिलेको समस्या हल गर्न सक्छ कि सक्दैन लगायतका समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता एवं केन्द्रीय कार्यालय इन्चार्ज
वर्षमान पुन। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।